हामी हरेक व्यक्तिमा एउटा बच्चापन लुकेको हुन्छ। त्यसैले हामीलाई कुनै पनि कुराहरू बुझ्न कथाको मार्फत सजिलो हुन्छ। एकजना व्यापारी हुनुहुन्थ्यो। उहाँले समुद्रमा जहाजमा आफ्नो सामानहरू अर्को ठाउँमा लगेर बेच्नुहुन्थ्यो। एक दिन उहाँ समुद्रमा जहाजमा सामानहरू राख्नुभयो, आफ्नो 2-3 जना कामदार राख्नुभयो र आफू पनि बस्नुभयो र व्यापारको लागि निस्किनु भयो। तर त्यो दिन समुद्रमा हावाहुरी आयो। उहाँको सामानहरू पनि कता गयो कता, उहाँको 2-3 जना कामदारहरूको पनि मृत्यु भयो। तर उहाँ कसो कसो पौडी खेलेर बच्नमा सफल हुनुभयो र एउटा द्वीपमा गएर पुग्नुभयो। त्यो द्वीपमा गएर पुगिसकेपछि अब बाँचे जस्तो लाग्दाखेरि यसो परबाट हेर्दाखेरि थुप्रै मान्छेहरू आफ्नै अगाडि आइरहेको, चिच्याउँदै आइरहेको। त्यसपछि उहाँलाई डर लाग्यो। तर त्यो मान्छेहरू धेरै खुसी थियो। अनि उहाँको छेउमा आइसकेपछि त्यो मान्छेहरूले उहाँलाई एकदमै उचाल्न थाल्यो, खुसी हुन थाल्यो, जय जयकार गर्न थाल्यो। एउटा गद्दी पनि ल्याएर बसाइदियो। त्यसपछि उहाँ छक्क पर्नुभयो। उहाँले यो कुरा त बुझ्नुभयो कि यो मान्छेहरूले मलाई माया गर्दैछ। मिठो मिठो व्यञ्जन पनि ल्याएर दियो। त्यसपछि अनि 2-3 दिन बित्न थाल्यो, धेरै दिन बित्न थाल्यो। उहाँले बुझिसक्नुभयो कि अब यो व्यक्तिहरूको लागि चाहिँ म राजा रहेछु, किनभने जे कुराहरू भन्दाखेरि पनि मान्थ्यो र बिस्तारै उहाँले उहाँहरूको भाषाहरू पनि बुझिसक्नु भएको थियो। त्यसपछि धेरै पछि उहाँले एउटा मन्त्री भनौदोलाई बोलाएर अनि त्यसपछि सोध्नु भयो कि यो के भइरहेछ, म को हो, होइन, मलाई किन यसरी व्यवहार गरिरहेको छ भन्दा त्यो मन्त्रीले चाहिँ तपाईँ यो देशको राजा हो, यो देशको राजा भइसकेपछि तपाईँलाई हामी मान्छौँ। अनि त्यसपछि तपाईँ तर कस्तो बुद्धिमान हुनुहुँदो रहेछ, किनभने तपाईँभन्दा अगाडिको राजाहरूले कहिले पनि यो कुराहरू सोधेको थिएन। उनीहरू त मजाले रमाइरहेको थियो। अनि त्यो मान्छे, त्यो व्यापारी छक्क पर्नुभयो। मेरो भन्दा अगाडिको राजाहरू खै त भनेर सोध्नुभयो। त्यसपछि मन्त्रीले उनीहरू त 5 वर्षको लागि राजा हुन्थ्यो, त्यसपछि 5 वर्षपछि राजा भएपछि हाम्रो देशको नियम के छ भन्दाखेरि चाहिँ त्यो राजालाई बिना कपडा एउटा नाउमा राखेर, एउटा जहाजमा राखेर अर्को द्वीप पठाइने। त्यो अर्को द्वीपमा चाहिँ केही पनि छैन, खानेकुराहरू, सब जङ्गली जनावरहरू बाहेक केही पनि छैन। अब तपाईँ नै थाहा पाइसक्नुभयो होला त्यो राजाहरूको हालत के भयो होला। अहिले त उनीहरू छँदा पनि छैनन्। त्यसपछि त्यो व्यापारीलाई डर लाग्यो। अब उसले सोच्न थाल्यो, अब 5 वर्षपछि मेरो हालत पनि त्यही हुन्छ, यिनीहरूले मलाई पनि बिना कपडा त्यो ठाउँमा पुर्याइदिन्छन्, बाघ भालुले मलाई खाइदिन्छ, अब के गर्ने। अब त्यो व्यापारीले बिस्तारै सोच्न थाल्नुभयो। अनि मन्त्रीलाई बोलाएर भन्नुभयो कि म 5 वर्षको जुन राजा छु नि, 5 वर्षभित्रमा मैले जे भन्यो त्यही तिमीहरू मान्छौ भनेर भन्नुभयो। मन्त्रीले मान्छौँ, हामी यो 5 वर्षभित्रमा हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ। त्यसपछि त्यो राजाले अब आफ्नो सुख सम्पूर्ण त्यागिदियो र बिस्तारै प्लानिङ गर्न थाल्यो, होइन। उसले हरेक वर्ष आफ्नो जुन मन्त्री सहितको आफ्नो जुन जनताहरूलाई बिस्तारै बिस्तारै त्यो द्वीपमा पठाउन थाल्यो। त्यो द्वीपमा गएर मान्छे बस्ने लायकको बनाउन थाल्यो। जङ्गली जनावरहरू जो चाहिँ सताउँथ्यो तिनीहरूलाई हटाउन थाल्यो। जब 5 वर्ष पुग्यो नि, उसले बिस्तारै बिस्तारै त्यो ठाउँमा एकदम मान्छे बस्न लायकको ठाउँ बनाइसकेको थियो। त्यसपछि 5 वर्ष भयो। 5 वर्ष भइसकेपछि त्यो राजा त्यो व्यापारीलाई पनि त्यसै गरी कपडा बिना जहाजमा लगेर त्यो द्वीपमा पठाइयो। तर उहाँले आफ्नो भविष्यलाई कल्पना गरेर आफ्नो भविष्यको लागि काम गरिसक्नु भएको थियो। त्यो द्वीपमा गएपछि उहाँ मजाले एउटा राम्रो जीवन बिताउनमा सफल हुनुभयो। यो कथामा नि वास्तवमा राजाले आजको सुखलाई त्याग्नु भयो र पछिको भविष्यको सुखको लागि काम गर्नुभयो। शास्त्रमा हामीलाई यो कुरालाई कसरी वर्णन गरिएको छ भन्दाखेरि एउटा हुन्छ प्रिय, एउटा हुन्छ श्रेय। प्रिय भनेको के हो भन्दाखेरि चाहिँ प्रिय भनेको आजको खुसी, आजको सुख। जस्तै एउटा बच्चाले आज भिडियो गेम खेलिरहेको छ, मजाले खेलिरहेको छ, उसको परीक्षाको लागि उसले केही प्रिपरेसनै गरेको छैन भने ऊ आज त सुखी भइरहेको छ, तर भोलि परीक्षामा ऊ फेल हुन्छ, हैन। उसले प्रियलाई रोज्यो, उसले प्रिय जुन आजको सुख मात्रै हेर्यो, उसले भोलि मेरो के हुन्छ भन्ने भिजन उसले देखेन। तर एउटा बच्चा भिडियो गेम पनि खेलेको छैन, उसले आफ्नो जुन क्षणिक सुखलाई हेरेको छैन र उसले मजाले पढिरहेको छ। हेर्दाखेरि
त्यो जुन पढ्ने जुन बच्चा छ नि त्यो दुःख लाग्दो देखिन्छ हैन। हेर्दाखेरि त भिडियो गेम खेल्ने बच्चा ओहो कति रमाइरहेको छ, कति खेलिरहेछ जस्तो लाग्छ, ऊ सुख छ जस्तो लाग्छ। तर श्रेयलाई छान्ने जुन बच्चा जुन आज पढिरहेछ उसले त्यो पढाइको बापत एउटा राम्रो स्कोर ल्याउँछ, उसले पढाइमा राम्रो गर्छ, उसले भनेको जस्तो काम पाउँछ, उसले भनेको जस्तो पैसा कमाउन थाल्छ र उसको भविष्य राम्रो हुन्छ। त्यसैले यो श्रेय र यो प्रियलाई हामीले बुझ्नुपर्छ। आज म्याक्सिमम मान्छेहरू नि प्रियलाई रोज्नुहुन्छ, प्रियलाई रोजेर आजको क्षणिक सुखलाई हेर्नुहुन्छ हैन। आज क्षणिक आज मेरो अगाडि राम्रो मिठो खाना आयो भने त्यो हामी खान्छौँ, तर त्यसले हाम्रो शरीरलाई के असर पर्छ हैन त्यो हामी बुझ्दिनौँ, त्यो प्रिय भयो हैन। आज जुन इन्टरटेनमेन्टमा लागिरहेको छौँ हामी हैन, आज हामी मस्तीको लाइफ भन्छौँ हैन, 2 दिनको जिन्दगी मौजले बाँच्नु पर्छ, भोलि कसले देखेको छ। तर यो 70-80 वर्ष जब हामी बाँच्दै जान्छौँ, वृद्ध हुँदै जान्छौँ, तब हामी बुढेसकालमा आइसकेपछि सम्पूर्ण पश्चाताप जब भोग्छौँ नि, अनि त्यतिखेर थाहा हुन्छ यो 2 दिनको जिन्दगी मौजको लागि होइन रहेछ, यो 2 दिनको जिन्दगी एउटा राम्रो डिसिजन लिनको लागि रहेछ, राम्रो निर्णय लिनको लागि रहेछ। त्यसैले थोरै व्यक्तिहरू मात्रै श्रेयलाई छान्छ हैन, र जसले श्रेयलाई छान्छ उसले आज दुःख पाउँछ, आज उसको लाइफ बोरिङ हुन्छ, किनकि उसले सम्पूर्ण चिज त्यागेको हुन्छ। तर भोलि उसको एकदमै राम्रो भइरहेको हुन्छ, भोलि उसको जय जयकार भइरहेको हुन्छ। त्यसैले शास्त्रमा हामीलाई भनिएको छ कि एउटा बुद्धिमान व्यक्तिले श्रेयलाई छान्छ, एउटा मूर्ख व्यक्तिले मात्रै प्रियलाई छान्छ। यो भौतिक संसार भनेको स्वार्थले भरिएको संसार हो। यदि हामीले आफूले आफूलाई काम गरेनौँ भने कसैले पनि हामीलाई समर्थन पनि गर्दैन, साथ पनि दिँदैन, र ऊर्जा सकिएको व्यक्ति, समाजको लागि काम नआउने व्यक्ति, परिवारको लागि काम नआउने व्यक्तिलाई नि कसैले पनि स्वीकार गर्दैन। यो भौतिक संसारको स्वरूपै त्यस्तै हो। त्यसैले आजै हामी अलिकति बुद्धिले डिसिजन लिन सकौँ। आजको दुःख नि भोलिको सुख हुन्छ। त्यसैले बुक रिडिङ भनेको आजको बोरिङ काम हो, एक्सर्साइज भनेको आजको बोरिङ काम हो, आजको कष्टपूर्ण काम हो, तर यसले हामीलाई भोलि एउटा हेल्दी लाइफ दिइरहेको हुन्छ, यसले हामीलाई भोलि आफ्नो लक्ष्यमा अगाडि बढाइरहेको हुन्छ, र त्यही मान्छेको जय जयकार पनि भइरहेको हुन्छ। हामीले यत्रो महान मान्छेहरूको बायोग्राफी पढेका छौँ, सुनेका छौँ हैन, उहाँहरूले के गर्नुभयो भन्दा श्रेयलाई रोज्नुभयो, प्रियलाई रोज्नु भएन। जसले प्रियलाई रोज्यो भोलि दुःख नै पाइरहेको हुन्छ हैन, ऊ पीडितै भइरहेको हुन्छ। त्यसैले शास्त्रको यो ज्ञानलाई हामीले बुझ्नु जरुरी छ। एउटा अन्धकारलाई उज्यालोले समाप्त गर्छ, एउटा अज्ञानतालाई ज्ञानले समाप्त गर्छ, र ज्ञान बढ्नु भनेको बुद्धि बढ्नु हो, र बुद्धि बढ्नु भनेको श्रेय र प्रियमा हामीले आफ्नो लागि श्रेय राम्रो छ भनेर निर्णय लिनु हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।